โอ้ไม่มาแล้วบูเจชอบไอ้เงอะไรโอ้ยเดี๋ยวนมัสติสวัสดีนะเลยฟรีปนิสวากาชัตว์บาร์เลยอรุณเอกยาตรามอาจจะวันนี้สูดีขี้นจิกเกย์รอไฮกิ้งกันลากีเอกดมเฟมัสพาร์ดดูบงซันพาร์ดมออันนี้มีราสาธิสุนิลดุยจานาไฮกิ้งมาจ้าเดชอมเอาหนุสอามิสังเกยาตรากันSo hello everyone, welcome back to my channel. I live in go 7:25 minute goisakecha. Aaja pani hami hiking jaande chhau. Aaja chai hami Seoul ma bhayeko Dobongsan bhanne pahad jaardai chhau. Lastai jaado cha. Yo bike ma hidda khari parai turban samma ko lai chai thulo thulo jacket ma lai rahe chhau. Ahile ko filhal ko aile bihan ko temperature chai 2 degree celsius cha bhanum na. Ani yesto pura hosya lai rahe cha tala dekhchha huncha.चलाई रहेछ बाइक त्यहाँ छ अनि यसो अब हामी जान्छौँ पाण्डे सुतिरहेको छ पाण्डे डिस्टर्ब नगरे मात्रै चन्द्र सर रेडी हुँदै हुनुहुन्छ अनि म चाहिँ यहाँ पर्खिराखेको छु सो हामी रेडी भइसकेका छौँचन्द्र सर बाहिर निस्किसक्नु भएको छ पाण्डे सुतिरहेको छ पाण्डेलाई डिस्टर्ब गऱ्यो भने हामीले हामी एकदम बिस्तारै बिस्तारै गरेर बोलिरहेको छ होइन जाडो छ एकदमै त्यही भएर हेलमेट लाउनुपर्छ अनि यो सुरक्षाको लागि पनि हो एकदमै होइन चन्द्र सर आइसक्नु भएको छ हाम्रो बाइक स्टार्ट हुँदैछ अहिले हामी बस टर्मिनलतिर जाँदैछौँ टर्मिनलबाट बस चढेर सोलसम्म एक घन्टाको यात्रा अनि ट्रेनमा 30-35 मिनटको यात्रापछि हामी दोबङसान पुग्नेछौँ अहिले चाहिँ हामी नाम्बु टर्मिनल आइपुगिसकेका छौँ है अनि हामी यर्कतिर जाँदैछौँ आउनु आउनु यहाँ ठोकाएर यता जाने होइन ओके छ नि होइन यस्तो आउनु ए बसाए बसाए यसो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ल म्याम गयो नि अब अघि पनि 2 मिनटले अहिले पनि अघि 2 मिनटले बस्छु नि अहिले त्यस्तै भयो अहिले पनि यहाँ हाम्रो केटीहरू नाच्दैछ यहाँ अब ए हेरेर बस्ने अरे अब भर्खर ट्रेन छुट्यो है अहिले 3 नम्बर लाइनमा छौँ हामी नाम्बु टर्मिनलको त्यहाँबाट हामी अब यहाँको दुई स्टेसन गएर दोबङसान जानुलाई चाहिँ फेरि त्यहाँबाट चेन्ज गरेर 2 स्टेसन गएपछि चेन्ज गरेर हामी 7 नम्बर लाइनबाट टक्क दोबङसान पुगिन्छ पाहाड पुगिन्छ पाहाड हुन्छ केही हुँदैन सो ट्रेन आइसकेको छ है हामी ट्रेनभित्र चढ्दैछौँ हेर्दै बस्थ्यो ट्रेन चढिदिरहेछ हामी अब दोबङसान आइपुग्यो है अब हामी पाहाड चढ्नु जान्छ चढ्दैन म चाहिँ तपाईँ हिन्दीले चढिदिने सबहरू हाइकरहरू कि हाइकरहरू सबै हाइकरहरू अनि म नि हाइकर आजको लागि तर हाम्रो ड्रेस चाहिँ हाइकिङ गर्ने खालको छैन तर हामी हाइकिङ गर्न आएको यति कुरा बुझ्नु होला वा यस्तो यस्तो मान्छेहरूले हाइकिङ गर्छ त हाइकिङ कहाँ गयो हाम्रो सिङ्गर कहाँको थुप्रै हाइकरहरू छ अगाडि पनि अनि हामी तिनीहरूलाई पछ्याउँदै जाँदैछौँ अहिले चाहिँ तर जानुभन्दा अगाडि खाजा खाने प्लान चाहिँ हो अलिकति भोक लागिरहेको छ लुक एट द्याट ह्युज मान्छेहरू यार हाइकिङ गर्नु भन्दै चाहिँ कति धेरै आएको ओ माय गॉड तर हामी चाहिँ हाइकिङ गर्ने ड्रेस छैन है सबैनिर हाइकिङ गर्न आउने अरे ओ भाइ मारो बुझे स
सब बाइकिङ गरे ओइ तेरी बाफ रे बाफ हाइकिङ गर्नेहरू मान्छे लास्टै धेरै छ। हामी खाजा खाने ठाउँ खोज्दैछौँ, खाजा थोरै खाएर जाने भन्ने कुरा हो, अलिकति भोक लागेको छ र हाइकिङ सुरु गर्नु अघि हामीलाई खाजा खानु थियो, त्यसैले हामी एउटा रेस्टुरेन्टमा छिर्यौँ। यहाँ छ क्यारो ऊ यहाँ के यहाँ सुन्दुबु थुक यहाँ छिर्दिउँ, अब पाइन्छ होला, हामीले मिठो चिज पाइन्छ होला। हामीलाई त फेरि भातै बजाउनु मन लागेको छ र है। हामी यहाँ सुन्दुबु खान आँटेको छौँ, सब सुन्दुबु, अनि पाहाड चढ्नु अब रेडी होइन त हाम्रो चल्नु सर एकदम के अरे मुडमा छ कि मुडमा लट्टै छ। हामी पनि अब जान्छौँ होइन, खाजा खाएपछि हामी जान्छौँ। अनि त्यही हो हाम्रो साइड डिसहरू आउनु थालिसकेको छ यहाँ, यो लिन्छ तपाईँको आइसकेको छ, बिल पनि अलरेडी ल्याएर आइदिनु चाखौँ। यो किम्ची चाखौँ, किम्ची नमिठो किम्ची त खासै मिठो छैन। खाना आइसकेको छ, हामी अब खाना खान्छौँ, अनि खाना चाहिँ खाइसकेको कुरा गर्छ। यहाँनिर आइसकेका छौँ, अनि फुगानसान जाने बाटो त्यता रहेछ, म यहाँ फुगानसान हामी मैले फुगानसानमा पहिले गइसकेको छु। तपाईँहरूले हेर्नु भएको छैन भने यहाँ माथि इन्फर्मेसनमा छ, त्यहाँ गएर हेर्नु होला, यहाँ अहिले आयो होला त्यहीँ। अनि त्यही हो, हामी चाहिँ आज चाहिँ हामी दोबोङसान जाँदैछौँ, फुगानसान नेसनल पार्कमा, नेसनल पार्क पार्कमै पर्छ रहेछ कि, एउटा पार्कमै पर्छ त्यहीँनिर क्यारे। त्यस्तै लाग्यो मलाई यो हेर्दाखेरि चाहिँ। हाम्रो सर कहाँ जानुभयो, यहाँ हाम्रो एउटै गुनासो हो यहाँ होइन, तपाईँ र हामी चाहिँ कागको बथानमा बकुल्ला भयो होइन। यो भोटे भोटे होइन, यो कुलहरू सबले होइन, सबले यो हाइकिङ गर्दाखेरि लाउने कपडाहरू ड्रेसमा आएको छ, हामी मात्रै हो यस्तो ड्रेसमा आएर कागको फुलमा व्यक्ति हो हामी मात्रै हो। अघि तपाईँहरू देख्नु पर्दैन, सबै सबैले लगाएको छ क्या त्यहाँ ड्रेसहरू, त्यहाँ अहिले वरिपरि देखिराख्नु भएको छ, मेरो अघि पछि पछिबाट आउँदै गर्नेहरू सबैले देख्नु भएको छैन, जम्मैले उलाएको छ के हाइकिङ ड्रेस, तर हाम्रो चाहिँ छैन भने अच्छा अच्छा नै हुवा कि अच्छा हुवा थाहा भएन, तर गजब लागिरहेको छ, एकदम एक्साइटेड बढिरहेको छ, हल्का पुकालोमा भर्खरै खाना खाएकोले सास बढिरहेछ, केही छैन। हामी जति परेछ जब तक पुगेँगे नै तब तक हिँडेँगे, हिँड्न हिँड्न छोड्न मत करेङ्गे के भन्छ मलाई डाइलग हान्नु आएन जबसम्म पुगिँदैन तबसम्म हिँड्नु छोडिँदैन भनेको नेपालीमा। अहिले खासमा हामीले थोरै थोरै पाहाडहरू, सानो सानो पाहाडहरू देखिँदैछ, एउटा घारीबाट थोरै थोरै छलेर पनि देख्न सक्नुहुन्छ, त्यहाँ बिचमा घारीबाट थोरै छल्लिने हो भने मजाले देखिरहेको छ, नछल्लिने हो भने तर छल्लियो के। मलाई यो ढुङ्गा चढ्नु मन लाग्यो, सायद हामी त्यहीँ त पुगिँदैन, त्यहाँनिर पुग्नु हुने गाह्रो पर्छ, त्यहाँनिर त्यो प्रोफेसनलहरू चढ्ने हो त्यहाँ, तर हामी त्यसको साइड साइडमा त्यसको वरिपरि यो एरियातिर हामी पुग्छौँ होला भन्ने लागेको। यो टुप्पो त कसले पुग्ने हो र, ए यता भिड छ फेरि, यहाँबाट खस्यो भने लास्ट टेन्सन हुन्छ है गाइज, लास्टै टेन्सन हुन्छ, फेरि फर्केर नेपाल गइँदैन नि
तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, एकदम राम्रो भाले छ ठाउँहरू। हामी त भर्खरै आधी पनि भएको छैन, मेरो विचारमा यो 30% भयो होला। यस्तै छ, फोटो खिचिदिने मेरो एउटा खिचिदिनु त, हाम्रो फोटो सेसन कार्यक्रम हुन्छ है अब एकैछिन। अब हाम्रो फोटो खिच्ने कार्यक्रम सकिसक्यो, अब हामी जाने हो फेरि उकालो चढ्ने हो। अहिले हल्का गर्मी भएको अवस्था, गेटअपबाट देखिन्छ किनभने अघि उहाँले स्वेटर माथि लानु भएको थियो, अहिले तल मान्छेहरूको कम्मरमा एकछिनमा के उत्रिने हो थाहा छैन होइन। उकालो चढ्दै गर्दा लगभग आधा बाटोतिर बाटोको छेउमा बुद्धिस्ट टेम्पल गुम्बा रहेछ। हामीलाई हल्का थकाइ पनि लागेकाले हामी यहाँ केही बेर रोकिने अनि गुम्बा घुम्ने कुरा भयो। यहाँ बिच बाटोमा एउटा गुम्बा रहेछ, हामी त्यो गुम्बा छिर्दैछौँ, अलिक बिसाउने मेलो नि हुन्छ भन्ने लाग्यो। एकदमै गाह्रो पऱ्यो उमाको, के हो यो ढुङ्गा किन यस्तो भएको, पाल पल्छ त किन यस्तो भएको, है सानसानो गुम्बा रहेछ। हामीले गुम्बा पनि हेरिसकेका छौँ, अब हाम्रो हाइकिङको यात्रा अझै बाँकी रहेको छ, त्यही भएकोले हामीले हाम्रो हाइकिङ यात्रालाई अगाडि बढाउन चाहन्छौँ। हेर्दै रहनु होला हाम्रो दबोङ सान हाइकिङ। गाह्रो पऱ्यो उकालोमा, गाह्रो पऱ्यो यस्तो गरेर अलिक यहाँ हेर्नु त कस्तो देखेको छ मलाई, हेर्नु त ठिक छ ए मासले मैसँग हिँड्नु। यहाँ के भएको रहेछ, यहाँ कुवा रहेछ तर एकदमै ट्रेडिसनल टाइपको कुवा रहेछ, म हेर्छु यस्तो नेपालमा कति धेरै पाउँछ नि त, देख्छ नि तपाईँहरूले ट्रेडिसनल टाइपको कुवा रहेछ तर पानी चाहिँ एकदम थोरै छ, पानी यस्तो बोतलमै लिएर आउनु पर्ने, तर मलाई साह्रो परेन उकालो एकदमै खतरा क्या, अब बानी नभएपछि के गर्नु, हाइकिङ थोरै थोरै गइरहेको भने यस्तो हुन्थेन होला, कति भइसक्यो नि त हाइकिङ नभएको, त्यही भएर अब चाहिँ बाटो अप्ठ्यारो बाटो आएछ। अब भाइ पारो म चाहिँ अब चाहिँ म एकदम लङ राखेँ अनि सबै घिउ देखिन्छ नि त, यहाँबाट अब सबैभन्दा चाहिँ म घाम ताप्नु ए घारीहरू सब उडाउँछु होला म छैन हौ, यो होला नि ठाउँ भनेको ऊ यहाँ रहेछ त दामी ठाउँ त मान्छेहरू
बिसाइरहेको छ यहाँ सबै मान्छे अरे है बिसाएर खाना खाइरहेको छ खाजा खाइरहेको छ हामी अलिक एकान्तमा गयो यता मान्छे एकदमै भिड छ कोरोना लाग्नु पनि सक्छ त्यही भएर हामी यता अलिक धेरै यता अब बिसाएर एकछिन पानी खाने हामी छ नि कहाँ उकालो बाँकी नै छ नि अनि पार त ऊ हो त अरूतिर ए खुट्टाको ग्रिपले मात्रै हातले समा छैन है मैले खुट्टाको ग्रिपले मात्रै म हिँडिरहेको छु बट द्याट्स ओके आम फाइन कुवालो लागेको छ नत्र भने यहाँ सरहरू देखिन्थ्यो ओ भाइ कहाँ कहाँबाट छिर्नु पर्दा है पुरा मान्छेहरू यहीँ अन्तिम हो भनेर डेस्टिनेसन भनेर यहीँ बसायो हो कि यहाँ मान्छेहरू सबै यहीँ बसिरहेको छ मान्छेहरू तर हामी जाने हो अझै जवाफ दिएको मलाई गाह्रो भइसक्यो अब चाहिँ अब साह्रो माथि पुगिसक्नु भयो मलाई अब चाहिँ गाह्रो परे भयो बाटोमा थुप्रै पहाड चढ्ने अनि झर्नेहरूको लर्को थियो यहाँ मेरो भने उकालो चढ्दा चढ्दा हालत खराब हुँदै जाँदै थियो उकालोमा खुट्टा उचाल्न पनि लास्टै गाह्रो लाग्दै थियो यसरी हामी बिस्तारै बिस्तारै पहाडको पिक टुप्पोमा पुग्यौँ र त्यहाँ पुगिसकेपछिको दृश्य अनुभव साँच्चै गजबको थियो हो बल्ल आइपुग्यो केसका बाजे हामी चाहिँ अहिले सबैको भन्दा सबैभन्दा अग्लो पिक यो सिन्सन डे भनेर पिकमा आइरहेको छौँ सिन्सन पिकमा आइरहेको छौँ होइन यहाँबाट बुकनसनहरू देखिन्छ कि जस्तो लागेको थियो तर देखिँदैन रहेछ सायद परपर घुम्नुसक्छ के कताको होइन बुकनसन एकदमै अग्लो ठाउँमा थियो मैले गएको मलाई याद छ अनि तर त्यत्रो साह्रो अग्लो पाहाडहरू देखिरहेको छैन यहाँनिर चाहिँ एउटा फोटो खिच्नुको लागि मान्छेहरू पुरा लाइन गरेर बसिरहेको छ यस्तोमा हामी त निकै बेर भइसक्यो यहाँ बसे अब हामी त झर्छौँ जाउँ है हामी सब हामी त झर्दैछौँ है के हेरौँ यहाँ सबै मान्छेहरू गर्नु बसि लाइनमा बसिरहेको छ फोटो खिच्नुको लागि मात्रै एकदम अप्ठ्यारो छ फर्किने बाटो पनि अब अघि उताबाट आएको थियो अब यताबाट जानुपर्छ हामी सानो पिक अल्पल्लोदेखि जाने हो र त्यो परको अघिको थियो हामीले अघिको हामीले पिक हेरेको त्यति थियो होइन सिमसन दे पिक भन्ने थियो अब हामी अर्को पिक जाँदैछौँ हाम्रो चन्द सरले जाम भन्नुभयो है मैले पनि मान्दै त्यो पिकको पिक चाहिँ ऊ यता हो तपाईँहरू देख्न सक्नुहुन्छ अर्को पिक पनि चढिदिउँ भने कि अन्त भने हाम्रो हातमा हामीले चढ्नु पर्ने सबभन्दा अग्लो पिक त चढिसक्यो सिमसन पिक भन्ने सिमसन दे भन्ने अब हामी चाहिँ त्यहाँ छेउमा अरू पनि रहेछ त्यही भएर हामी फेरि जाँदैछौँ उताबाट घुमेर त्यहाँ माथि पाहाडको त्यो टुप्पो चुजुरा चुजुरा चाहिँ वान वे रहेछ आउनु जानु नमिल्ने रहेछ त्यही भएर जानु त्यो पाहाड चढ्नुको लागि जानुको लागि चाहिँ अर्को बाटो घुम्नु पर्ने रहेछ हामी जान्छौँ यतै हो फर्केर जान्छौँ यतै हामी यतै डाँडा यतै जाने हो अब हामी यताबाट जान्छ डाँडै डाँडा यहाँबाट चाहिँ एकदमै डेन्जर रहेछ कि तपाईँहरूलाई म पहिला देखाउँछु यहाँ यहाँ झर्ने मान्छेहरू भइहाल्यो यहाँबाट हुँदै उयो त त्यो उकालो यस्तो भिरै भिर जानु पर्ने रहेछ टेन्सन रहेछ लास्ट टेन्सन रहेछ नि है यताबाट हेरौँ यहाँबाट देख्ने भ्यूहरू तपाईँहरूले देखाउँछ है सर ओहो एउटै भ्यू कति देखाउनु होइन त्यही भएर अब जाने हो हाम्रो चन्द्र सरमाथि पसिरहेको भएको छ तल झर्नु न यहाँ चाहिँ धेरै पर्खिनु पर्ने रहेछ अनि अलिक लन्थे होला जस्तो छ है लास्टै ढिलो हुने रहेछ तल झर्नु पर्ने रहेछ तल झरेर हुँदै उतापट्टि जानुपर्ने रहेछ टेन्सन छ टेन्सन छ टेन्सन
บาดเจ็บเอ็กดมันดอร์มอร์ตถ้าวที่นี่สิใช่ไหมบาดเจ็บไหมอุ้ยตัวร้อนจ๋อร์นี่ยังบอลก็เลยตัวร้อนมาที่บุญบอลนะคอยบอลก็คอยบอลก็อะก็มาเดี๋ยวมาอะไรจะขาสิวะดีเลยไอ้นั่นเอ็กประการแอดเวนเจอร์ใช่ไหมตอนแอดเวนเจอร์บัตรเรือมันคำลักเดินไอ้สัตว์อยู่ขูดทะเลเวทีเลยอะลักเทนซ้อนทะเลกระดานเดียท่าอุดเทนซ้อนดีนี่แกมาคาทับซี่เอ๊ะโอ้เทอรี่โอ้เทอรี่อัตโนมัติเลยจีโร่เลยวันเดียร์เนี่ยวันนี้มันเทอรี่กาลวะมาต่อดอร์ไลน์ last step ดอร์ไลน์ you my lord ทำไมจุดต่อไปที่ที่มันจะยังรอดชีวิตได้ไหมปกติวันนี้เฮริเด็กดมสามชุดชุดมันจะรอดชีวิตได้ไหมชีวิตได้ไหมของเราแค่ติ๊กช็อตเลยได้สัมบลาร์ก่อนเอ้ก็ทีมไม่ไปขัดตั้มเลยใช่ไหมจ้าครับดีลูกบอลนี่แรงแรงกว่าแรงนี่จ้าไม่ได้ขัดไม่ไหวหรอกเฮ้ยเรามาซ่าเลยนะบ่จ้าไม่แรงกว่าตัวเนี้ยจ้าซ้ายสุดแต่จิ้งหัวกันชัวร์เฮ้ยตัวเองจริงๆเหรอพวกเขามาเราอุ้มปลาแท้ๆเฮ้ยใครก็ถูกกินนี่ซะเอ็ดดมเองทำไมทำไมแอดเวนเจอร์ก็ไล่ยากอยู่ไอ้สินใจอ่ะไปเลยสิลาแม่โอ้โหลา my lord this is the view of the top of I feel my god was last year in the game เฮ้ยรู้ไหมสตึกวิวสวยนะวันนี้วันนี้รู้ไหมที่วันนี้จะสตาร์ทเลยดอร์ลังนี่โอ้แม่กา last year ดอร์เลยสิดอร์มาร์ดันที่มาซาบนี่ก็บุ๋มจีตอนนั้นดอร์ลากิตาลากิตามาซาบนี่ก็ตอนนั้นแม่ก็ดักเซ็กซินเจมอลัยมาตอนบ้านที่นี่แค่สตาร์ลากิบ้านที่นี่มาแล้วอ่ะไอ้ตัวแกบอกตัวบ้าจิบลินจ้าวันนี้อ่ะไอ้แกบอกแค่เมื่อไรสักแกบอกไม่ใช่นะจิบเลี้ยวันจะก็ให้ดีหาก็แล้วมาดีหาก็โอเคแม่ก็สมSo, I mean, I'm gonna take a pic or something. It's hard, you. Yeah, one team got to start because they last take a quarter there. It's still danger from the one. So, this is the one. I'm gonna go to the other. There is an hour to the one. I'm gonna go to the one. So, there you go. Video. One team somewhere didn't go. There is another path. One day. Oh, I'm gonna go. And that. เฮ้ยดีไปแล้ว